Sponsored by VS Nickerson College, committed for excellence in education. CGE Washing Machine. एबीसी न्यूज म शारदा थापा कार्यक्रम हो हॉट न्यूज एक्सप्रेस नो ब्रेक नो एड हामी ब्रेक लिदैनौ र समाचार दिन्छौ तीव्र गतिमा निरन्तर एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हॉट न्यूज एक्सप्रेस हरेक दिन साँझ 7 बजे हॉट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ शुरू गरौं हॉट न्यूजबाट प्रधानमन्त्री केपी ओलीले राष्ट्रियता बलियो बनाउन विश्वभर रहेका नेपालीहरू एक हुनुपर्ने बताउनु भएको छ युग कवि सिद्धिचरण श्रेष्ठको 105 औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालीहरूमा ठूलो देशभक्ति रहेको भन्दै कसैको दास नबन्ने उल्लेख गर्नुभयो कार्यक्रममा प्रधानमन्त्री ओलीले सिद्धिचरणका अंग्रेजीमा अनुवादित कृतिहरू विमोचन गर्नुभयो युग कवि श्रेष्ठको जन्म विक्रम सम्वत 1969 जेठ 9 गते ओखलढुङ्गामा भएको थियो सोही शर्मा भारतका वरिष्ठ साहित्यकार तथा सिक्किमका मुख्यमन्त्री पवन चामलिङ किरणलाई युग कवि सिद्धिचरण पुरस्कार 2073बाट सम्मान गरिएको छ काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले चामलिङलाई सम्मान पत्र प्रदान गर्नुभएको हो चामलिङले सम्मान पत्र ग्रहण गर्न प्रतिनिधिलाई काठमाडौँ पठाउनु भएको थियो युग कवि सिद्धिचरण श्रेष्ठको 105 औं जन्म जयन्ती नेपाल सिक्किम लगायत विभिन्न स्थानमा मनाइएको छ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई झुक्याइरहेको आरोप लगाउनु भएको छ कंग्रेस जिल्ला कार्य समिति रूपन्देहीले आइतबार भैरहवामा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै देउवाले ओलीले जनताको घर घरमा ग्यासको पाइप पुर्याउनेदेखि राष्ट्रिय ध्वजावाहक पानी जहाज कुदाउने जस्ता सपना बाँडेर जनतालाई झुक्याउने मात्रै काम गरेको आरोप लगाउनुभयो प्रधानमन्त्रीले तत्काल पूरा गर्न नसकिने कुराहरू बोल्दै जनतालाई झुक्याउने गरेको आरोप उहाँको छ प्रधानमन्त्री ओलीले लुम्बिनीमा 5,000 मानिस अट्ने सभाहल एक वर्षभित्र बनाउँछु भनी गरेको घोषणा व्यवहारिक रूपमा कठिनाई भएको भन्दै लुम्बिनीमा 500 मानिस अट्ने सभाहल बनाएर देखाउन चुनौती दिनुभयो कंग्रेस सभापति देउवाले जनतालाई झुक्याउने झुठा आश्वासन दिएर समय खेर नफाल्न प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभएको छ देउवाले नयाँ संविधान समावेशी प्रजातान्त्रिक भएको तर कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउनुभयो असन्तुष्टिका विषयलाई संविधान संशोधन मार्फत समस्या समाधान गर्न सकिने देउवाको भनाई थियो देउवाले नेपाली कंग्रेस संसदीय व्यवस्थामा प्रतिपक्ष भए पनि वैकल्पिक सरकार भएको बताउनुभयो कंग्रेसलाई सरकारमा जान हतार भएको कारण सरकार गिराउने खेलमा आफूहरू नलागेको प्रस्ट्याउँदै उहाँले सत्ता घटकबाटै सरकार परिवर्तनको कुरा आएको बताउनुभयो यस्तै सभासद एवं नेपाली कंग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार परिवर्तन गर्नु पर्यो भन्दै आएर कंग्रेसलाई धोका दिएको बताउनुभयो यस्तै नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन थापाले संविधान कार्यान्वयनमा चुनौती रहेको औल्याउँदै चुनौतीलाई आत्मसात गर्दै संविधान कार्यान्वयनमा जानुपर्ने बताउनुभयो उहाँले मधेसका समस्या सम्बोधन गर्ने र सबैको भावना समेटेर अगाडि बढ्ने दायित्व कंग्रेसको काँधमा रहेको भन्दै नेतृत्वले सबैको भावना समेटेर अगाडि बढ्न प्रयत्न गर्नुपर्ने बताउनुभयो नेकपा माओवादी केन्द्रको पहिलो बैठकले आगामी दिनमा पार्टीलाई एकपदीय या बहुपदीय कुन प्रणालीमा लैजाने भन्ने विषयमा छलफल सुरु गरेको छ महाधिवेशन आयोजक समितिको पहिलो बैठकमा पार्टीलाई आगामी दिनमा बलियो बनाउन कुन बाटो रोज्ने भन्ने विषयमा छलफल सुरु गरेको हो बैठकमा कार्यविभाजन र पार्टीको आन्तरिक तथा बाह्य कार्यक्रमको बारेमा पनि छलफल भएको छ आइतबार बोल्न बाँकी केन्द्रीय सदस्यहरूले भोलि बिहान 10 बजेसम्म सुझाव दिन समय छुट्याइएको छ सोमबार 1 बजेसम्मको लागि बैठक स्थगित भएको छ एकीकरणपछि बसेको पहिलो बैठकमा अध्यक्ष प्रचण्डले प्रतिवेदन पेश गर्नुभएको छ 699 केन्द्रीय सदस्यहरूको पहिलो बैठकमा केन्द्रीय समितिको एजेन्डा कार्यविभाजन र प्रणालीको विषयमा भोलि बस्ने बैठकले पारित गर्ने प्रवक्ता दिननाथ शर्माले जानकारी दिनुभयो बैठक सोमबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ
काठमाडौँ केन्द्रित आन्दोलनमा रहेको संघीय गठबन्धनले आइतबार काठमाडौँको चाबहिलमा प्रदर्शन गरेको छ। चाबहिल चोकमा आयोजित विरोध सभालाई गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। दिउँसो गौशाला र जोरपाटीबाट एकैसाथ सुरु भएको विरोध र्याली चाबहिल चोक पुगेर विरोध सभामा परिणत भएको थियो। संघीय गठबन्धनका संयोजक उपेन्द्र यादवको नेतृत्वमा जोरपाटीबाट निकालिएको र्यालीमा संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राई, सहअध्यक्ष राजेन्द्र श्रेष्ठ, लिम्बुवान पार्टी नेपालका अध्यक्ष कुमार लिङ्गदेन, जनमुक्तिका परशुराम तामाङ, थरुहटका भानुराम थारू लगायतका नेताहरू सहभागी थिए। त्यस्तै गौशालाबाट गएको र्यालीलाई महन्त ठाकुर, राजेन्द्र महतो, सरसिंह भण्डारी, अनिल कुमार झा लगायतका नेताहरूले नेतृत्व गरेका थिए। सभालाई सम्बोधन गर्दै संघीय लिम्बुवान पार्टी नेपालका अध्यक्ष कुमार लिङ्गदेनले अहिलेको आन्दोलन वार्की पार्कको रहेको बताउनुभयो। विरोध सभाका वक्ताहरूले सरकारले वार्ताको माहौल बनाउँदासम्म वार्ताको कुनै औचित्य नभएको भन्दै माग पूरा नहुँदासम्म आन्दोलन नरोकिने बताए। कृषि मन्त्री हरिबोल गजुरेलले विकासको स्पष्ट खाका नभएकोले कृषि क्षेत्रमा सोचेको जस्तो सफलता नभएको बताउनु भएको छ। आइतबार काठमाडौँमा अलैँची विकास बोर्ड गठनको औचित्य विषयक अन्तर्क्रिया कार्यक्रममा विकासको स्पष्ट खाका नल्याएसम्म बोर्ड गठन गर्न समस्या परेको उहाँको भनाइ छ। उहाँले अलैँची विकास बोर्ड गठन आवश्यक भए पनि गठन गर्न नसकिएको स्वीकार गर्नुभयो। मन्त्री गजुरेलले आयातलाई प्रतिस्थापन गर्दै निर्यातलाई बढाउन अलैँची उत्पादन महत्वपूर्ण हुने बताउनुभयो। उहाँले नेपालको कृषि विकास गुणात्मक रूपमा अगाडि बढेको बताउँदै भूमि सुधार नगरिकन कृषि विकास गुणात्मक रूपले अगाडि नबढ्ने बताउनुभयो। कृषि वन खेती प्रणालीमा आधारित अलैँची एक बहुवर्षीय वासनादार मसलाजन्य वस्तु हो। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा करिब 5,000 मेट्रिक टन अलैँची उत्पादन हुन्छ। नेपालमा झण्डै 1,00,000 अलैँची व्यवसायीहरू छन्। बोक्सीको आरोपमा दाङमा एक महिलामाथि अमानवीय व्यवहार भएको छ। दाङको धनौरी गाविस वार्ड नम्बर 1 चिलरुहाकी दिव्या चौधरीलाई बोक्सीको आरोप लगाई स्थानीय हरि चौधरीले मरणासन्न हुने गरी कुटपिट गरेका छन्। कुटपिटबाट उनको दाँत भाँचिएको छ। हरि चौधरीले आफूलाई किन बोक्सी लगाइस् भन्दै कुटपिट गरेको पीडित चौधरीले बताउनुभयो। घरमा कोही पनि नभएको अवस्थामा घरेलु हतियार प्रयोग गरी गम्भीर घाइते बनाएको पीडितका आफन्तले बताएका छन्। राप्ती अञ्चल अस्पताल दाङले महिलाको बङ्गराको हड्डी भाँचिएकोले जिल्लामा उपचार हुन नसक्ने बताएको छ। अस्पतालले उपचारको लागि काठमाडौँ रिफर गरेको उपचारमा संलग्न डाक्टर तुषार कावरले जानकारी दिनुभयो। प्रहरीले पीडित पक्षले उजुरी दिएको बताएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख कृष्ण प्रसाईले कुटपिटको उजुरी दिनु भएको छ। बोक्सीको आरोप लगाएको भनी उल्लेख नगरिएको बताइएको छ। अब पालो हट रिपोर्टको। हट न्यूज एक्सप्रेस। संविधानमा असन्तुष्ट मधेसवादी र जनजाति निकट दल लगातार आन्दोलनमा छन्, तर समस्या समाधानतर्फ ठोस पहल भएको देखिँदैन। पछिल्लो दुई महिनादेखि आन्दोलनरत पक्षसँग सरकारको औपचारिक वार्ता समेत हुन सकेको छैन। आन्दोलनरत पक्षले भने सरकारले नै वार्ता नचाहेको बताउँदै आएका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादवले सरकारसँग वार्ता तत्काल नहुने बताए। आन्दोलनरत संघीय गठबन्धनको मुख्य नेता समेत रहेका यादवले यसअघि 36 पटक गरिएको वार्तामा परिणाम नआएको भन्दै वार्ताका लागि वार्ता गर्नुको औचित्य नभएको बताए। सरकारले वार्ताका लागि राजनीतिक वातावरण बनाउनु पर्ने उनको तर्क छ। अनि देश दुनियाँलाई झुक्याउनका लागि मात्रै प्रयोग गरेको ठहर छ, किनभने विगतमा भएका 36 पटकको वार्तामा 36 त छोडिदिनु 6 सेन्टिमिटर पनि उहाँ अगाडि बढ्नु भएन। अब वार्ताद्वारा समस्या हल त गर्ने हो भने राज्य चाहिँ के छ भने राजनीतिक ठोस राजनीतिक निर्णयका साथ अगाडि आउनुपर्ने छ। संविधान पुनर्लेखन गर्ने कार्य र विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयन गर्ने यी दुईटा कार्य गर्न सक्ने राजनीतिक डिसिजनका साथ निर्णयका साथ प्रतिबद्धताका साथ
संविधानका सबै भागहरू पुनर्लेखन हुनुपर्ने आफूहरूको माग नभएको भन्दै यादवले संविधानका असमावेशी मुद्दाहरूमा मात्रै पुनर्लेखन आफूहरूको माग भएको स्पष्ट पारे। तर यादवले असमावेशी मुद्दाहरूमा संशोधन गरेर मात्रै नपुग्ने भन्दै पुनर्लेखन नै हुनुपर्ने बताए। पुनर्लेखन कसरी हुने त भन्दाखेरि पुनर्लेखन हुने कि सम्बोधन हुने कुरा हो, संशोधन हुने कुरा हुने कुरा होइन। संशोधन भनेको प्रक्रिया हो, पुनर्लेखन भनेको त्यसको एक्सन हो। जो जो प्रावधानहरू त्रुटिपूर्ण छन्, विभेदकारी छन् र जुन जुन प्रावधानहरू पहिला जनताले प्राप्त गरेको अधिकारहरूलाई पोस्ने काम गरिएको छ, ती सबै संविधानका प्रावधानहरूलाई चाहिँ के छ भन्दाखेरि पुनर्लेखन गर्ने र त्यसलाई परिवर्तन गरेर त्यसलाई चाहिँ के छ भन्दाखेरि परिमार्जित गरेर सबै जनताले सबै पक्षले यसको स्वामित्व ग्रहण गर्न सकोस्। संघीय गठबन्धनको आन्दोलनमा हिमालदेखि तराईसम्मको सहभागिता रहेको बताउँदै उनले विखण्डनकारीको आरोप लगाउनेलाई यो आन्दोलनले गतिलो जवाफ दिएको दावी गरे। राजधानी केन्द्रित आन्दोलनले राष्ट्रियतालाई थप मजबुत बनाएको दावी गर्दै उनले अर्थतन्त्रलाई कालो बजारीबाट जोगाउन पनि यो आन्दोलनको आवश्यकता रहेको जिकिर गरे। यो आन्दोलनलाई हामीले मुलुक बचाओ आन्दोलनको रूपमा पनि, देश बचाओ, मुलुक बचाओ, काला बजारी र भ्रष्टाचारीहरूबाट देशलाई जोगाओ भनेर यसको अर्को बाटो। यसो सँगसँगै मैले विदेश नीति कुरा थियो, असन्तुलित महेन्द्रकालीन विदेश नीति, महेन्द्रकालीन सोच अहिले माओवादी, एमाले र कम्युनिस्टहरूले भोगेका छन्। जुन असन्तुलित विदेश नीतिले नेपाललाई, नेपालको राष्ट्रिय हितलाई दीर्घकालमा नोक्सान पार्छ। शुक्रबार मन्त्री परिषदको बैठकले आन्दोलनकारी पक्षसँग लचकताका साथ वार्ता गर्ने निर्णय गरेको थियो, तर गठबन्धनले तत्काल वार्ताका लागि वातावरण बनि नसकेकोले आन्दोलनलाई निरन्तरता दिने बताएको छ। यसले देशको राजनीतिक संक्रमण लम्बिने र आन्दोलनको नाममा जनताले दुःख पाउने निश्चित छ, साथै संविधान कार्यान्वयनको मुख्य राजनीतिक कार्यभारमा समेत असर पुग्ने देखिन्छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवको साथमा एबिसी रिपोर्टर लोकगुरुङ काठमाडौँ। Hot News Express। बाँकेमा नियम विपरीत खुलेका क्रसर उद्योगले रातको समयमा खोलामा एस्काभेटर प्रयोग गरेर खोलाजन्य वस्तुहरू चोरी निकासी गर्ने गरेको पाइएको छ। मध्यरातमा दीपक क्रसर उद्योगले खोलामा एस्काभेटरको प्रयोग गरी खोलाजन्य वस्तुहरू चोरी गर्दा गर्दै प्रहरीले एस्काभेटर सहित ठूलो मात्रामा अन्य सवारी साधन नियन्त्रणमा लिएपछि यस्तो घटना बाहिरिएको हो। Hot News Express। कचनापुर आठमा रहेको राप्ती खोलाबाट ढुङ्गा बालुवा गिट्टी लोड गर्दै गरेको अवस्थामा दीपक क्रसर उद्योगका दुईवटा एस्काभेटर, एक ट्रिपर र दुई ट्र्याक्टर इलाका प्रहरी कार्यालय कोहलपुरले नियन्त्रणमा लिएको हो। बुधबार राति क्रसर उद्योगमा लैजान एस्काभेटरबाट लोड गर्दै गरेको अवस्थामा उक्त सवारी साधन सहित चालक र सहचालक पक्राउ परेका हुन्। महादेवपुरी दुई बच्चापुरमा रहेको झिझरी खोलामा क्रसर उद्योग रहेको छ। उक्त स्थान बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गतको ढकेरी मध्यवर्ती क्षेत्रभित्र पर्छ। विभिन्न सरकारी निकाय तथा राजनीतिक दलहरूको संरक्षणमा निकुञ्जभित्र रहेको झिझरी खोलामै लामो समयदेखि क्रसर उद्योग सञ्चालनमा आइरहेको छ। पक्राउ परेकामा भे 4 ख 2570 नम्बरको ट्रिपर, भे 1 त 6965, भे 1 त 6969 नम्बरको ट्र्याक्टर र दुईवटा इस्काभेटर रहेका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डिएसपी सुरेश काफले मध्यरातमा नदीमा अवैध रूपमा उत्खनन गरिरहेकाले पक्राउ गरिएको बताए। हामीलाई चाहिँ सूचना प्राप्त हो कि राप्ती नदीमा इस्काभेटरले अनधिकृत रूपमा बालुवा र गिटीहरू चाहिँ उत्खनन गरेर लगिरहेछ भन्ने सूचना प्राप्त हुनु चाहिँ हामी त्यहाँ हाम्रो टोली खटायौँ। हाम्रो त्यो इन्सपेक्सनले टोली खटाएर जाँदाखेरि चाहिँ राप्ती नदीमा राति 12 बजी, लगभग 12 बजीको आसपासमा दुईवटा जेसिबी र हामीले त्यो उत्खनन गरिरहेको अवस्थामा हामीले फेला पार्यौँ र त्यसमा एउटा एक ट्रक गिटी त्यो पनि भरिएको अवस्थामा छ। त्यसमा अर्को दुईवटा ट्र्याक्टरहरू पनि केही सामान लोड गर्नलाई अवस्थामा फेला पारेर नै हामीले अलिक नियन्त्रणमा लिएका छौँ। प्रहरीका अनुसार पक्राउ परेका चालकले क्रसर उद्योगका सञ्चालक दीपक खड्काको निर्देशनमा आफूहरू खोलामा पुगेको बताएका छन्।
चालकका अनुसार हरेक दिन रातमा एक्सकाभेटर प्रयोग गरेर बालुवा ढुङ्गा र गिट्टी क्रसर उद्योगसम्म पुर्याउने गरिएको थियो। उद्योगका सञ्चालक दीपक खड्काको निर्देशनमा लामो समयदेखि रातारात एक्सकाभेटर लगाएर खोलाबाट बालुवा ढुङ्गा लगायतका सामग्री चोरी निकासी हुँदै आएको थियो। प्रहरीले आवश्यक कारवाहीका लागि चालक सहचालक र सवारी साधनलाई जिल्ला वन कार्यालय बाँकेको जिम्मा लगाएको छ। उद्योगका सञ्चालक खड्कासँग बुझ्न खोज्दा आफूले अरूलाई नै सवारी साधन भाडामा दिएको भन्दै जे गर्न मन लाग्छ त्यही गर्नुहोस् भन्दै फोन राखिदिए। जिल्ला वन कार्यालय बाँकेका वन अधिकृत पुष्पराज बर्तौलाले पक्राउ परेका चालक एक्सकाभेटर ट्रिपर र ट्र्याक्टरलाई वन ऐन अनुसार कारवाही गरिने जानकारी दिए। जिल्ला विकास समिति बाँकेका स्थानीय विकास अधिकारी जीवलाल भुसालले खोलामा एक्सकाभेटर लगेर ढुङ्गा गिट्टी उत्खनन गर्न नपाइने भन्दै जिल्ला वनसँग समन्वय गरी कारवाही प्रक्रिया अगाडि बढाइने बताए। मध्यवर्ती क्षेत्रभित्र क्रसर उद्योग सञ्चालनमा भए पनि निकुञ्जका प्रमुख मध्यवर्ती समितिका अध्यक्ष र वन कार्यालयका कर्मचारी लगायतलाई मिलाएर लामो समयदेखि अवैध धन्दा चलिरहेको छ। नियम र कानुनको धज्जी उडाउँदै निकुञ्जभित्र सञ्चालन गरेर प्राकृतिक स्रोत र साधनको दोहन गर्ने दीपक क्रसर उद्योगलाई सम्बन्धित निकायले छिटो भन्दा छिटो कारवाही गर्दै उद्योग हटाउन जरुरी छ। एबिसी रिपोर्टर कृष्ण ओली, कोहलपुर, बाँके। हॉट न्यूज एक्सप्रेस। नेकपा एमाले निकट पत्रकारको संगठन प्रेस चौतारी नेपालको आठौं अधिवेशन सर्वसम्मत नेतृत्व चयन गर्दै सम्पन्न भएको छ। राजधानीमा एक कार्यक्रमका बीच नयाँ कार्य समिति सदस्यहरूलाई शपथ ग्रहण तथा पदस्थापन समेत गराइएको छ। हॉट न्यूज एक्सप्रेस। जेठ 6 गतेबाट राजधानीमा सुरु भएको आठौँ अधिवेशन नयाँ कार्य समितिको चयन गर्दै आइतबार सकिएको छ। एमालेको तर्फबाट अधिवेशन सम्पन्न गर्ने जिम्मेवारी पाएका प्रचार विभाग प्रमुख योगेश भट्टराईले चौतारीको नयाँ कार्य समिति चयन गराउन सहयोग गर्ने सबैलाई धन्यवाद दिए। पत्रकारहरूसँग काम गरेको आफ्नो पहिलो अनुभव भए पनि सहज रूपले सर्वसम्मत सबै पदाधिकारी चयन गर्न सकेकोमा सम्पन्न आठौँ सम्मेलन एमाले सिङ्गो पार्टीका लागि पनि उदाहरण बनेको दावी गरे। यो महाधिवेशनमा भाग लिन आउने कुनै पनि प्रतिनिधिहरू आयोजकहरू यो प्रक्रियाबाट विमति यो प्रक्रियामा विमति राख्नु भएको छैन। मलाई खुसी लागेको छ तपाईँहरू सबैको अथक प्रयत्नले प्रतिनिधि साथीहरूको साथ सहयोगले यो सम्पन्न भएको छ। जिम्मेदारीको हिसाबले पार्टीले मलाई यो प्रचार विभाग प्रमुख दिएको छ। किन दिएको मलाई थाहा छैन तर जिम्मेवारी पनि दिएको छ। मेरो अठोट हुन्छ कि यसलाई अन्तिम क्षणसम्म पनि मैले राम्रो गर्ने, त्यो मेरो अठोट हो। त्यसमा तपाईँहरूको साथ सहयोग पक्का पनि हुनेछ। त्यसै गरी एमाले सचिव एवं मोर्चा विभाग प्रमुख गोकर्ण विष्टले नयाँ कार्य समितिलाई बधाई दिँदै प्रेस चौतारी नेपाल सिङ्गो पत्रकारहरूको अग्रणी संस्था बन्नुपर्ने अहिलेको आवश्यकता रहेको बताए। प्रेस चौतारीले श्रमजीवी पत्रकारको अधिकारको ग्यारेन्टी गर्दै जनताप्रति सबैलाई उत्तरदायी बनाउन आवश्यक रहेको बताए। मोर्चा विभाग प्रमुख विष्टले मधेस पहाड र हिमालको संस्कृतिलाई खाँदिलो र एकताबद्ध बनाउन चौतारी लागि पर्नुपर्ने विचार व्यक्त गरे। जाति भाषा धर्म संस्कृति लिङ्ग र वर्ग बीचको जुन प्रकारको विभेद छ यो विभेदलाई सामाजिक न्याय सहित समाधान खोज्दै विभिन्नता बीचको एकतालाई अझ खतिलो बनाउने साम्प्रदायिक सद्भावलाई बलियो बनाएर मधेस पहाड हिमालको एकतालाई एउटा जाति अर्को जाति एउटा भाषी अर्को भाषी एउटा संस्कृति अर्को संस्कृति एउटा धर्मावलम्बी मान्ने जनता र अर्को धर्मावलम्बी मान्ने जनताको बिचको एकतालाई सबल बनाएर राष्ट्रिय स्वाधीनता आत्मसम्मान गौरव र राष्ट्रिय एकतालाई अझ खदिलो पार्ने अभियानमा चौतारीको आठौँ अधिवेशनमा देशभरबाट 700 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। चौतारीको अधिवेशनबाट सर्वसम्मत अध्यक्ष बन्न सफल गणेश बस्नेतले सबैलाई धन्यवाद दिँदै आफू सम्पूर्ण पत्रकारहरूको क्षमता वृद्धि गर्दै सङ्गठनलाई थप व्यवस्थित बनाउन लागि पर्ने बताए।
चौतारीका सदस्य र अग्रजहरूको अपमान हुने खालका कुनै पनि कार्य गर्ने जो कोहीलाई पनि आफूले नछाड्ने बस्नेतको भनाइ थियो। प्रेस चौतारी नेपालका पदाधिकारी केन्द्रीय सदस्यसम्म र साधारण सदस्यसम्म सबै नेताहरूले नेताहरूका अपमान गरी कतै आफ्नो अभिव्यक्ति आएर नेताको अपमान भयो भन्ने लाग्छ भने अनुशासनका हिसाबमा सबैभन्दा कडा म हुनेछु, चाहे जुनसुकै पदाधिकारी होस् त्यसमाथि कारवाही गर्न पछि हट्ने छैन। त्यसकारण विगतमा के भयो हामीले नपट्याउ, वर्तमानमा उभिएर हाम्रा चुनौतीपूर्ण भविष्य चुनौतीपूर्ण इतिहास चुनौतीलाई सामना गर्न अगाडि बढौँ। पार्टी नेतृत्वले देखाएको उदारतालाई कमजोरी ठानेर हामी नहिँडौँ। म प्रचार विभाग प्रमुखलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, अधिवेशनको प्रारम्भमा विभिन्न नेता निकट रहेका पत्रकारहरू अन्तिम समयमा सर्वसम्मत नेतृत्व चयन गर्न सफल भएका थिए। समाजवी पत्रकारका कुराहरू, संगठन सुदृढीकरणका कुराहरू, धेरै समस्याहरू छन्। ती समस्याहरू समाधान गर्नको लागि हामीले धेरै पापड बेल्नुपर्ने स्थिति छ। हामीले अब तुरन्त बैठक बसेर एउटा कार्ययोजना निर्माण गर्छौँ। कार्ययोजनामा समाजवी पत्रकारहरूको मुद्दालाई पहिलो प्राथमिकता राखेर हामी अगाडि बढ्ने योजना निर्माण गरेका छौँ। अब त्यो कार्ययोजना अन्तर्गत अगाडि बढेपछि अरू संगठन सुदृढीकरणका कुरा हाम्रो समस्या रहेको छ। अहिले पनि हामी झन्डै 10,000 सदस्य देखिएको छ अभिलेखमा, तर त्यो सङ्ख्यामा हामी सदस्य छैनौँ पत्रकार महासङ्घमा उपस्थितिको हिसाबले। त्यसलाई पनि अलिकति समन्वय गर्नको लागि, त्यसलाई पनि चाहिँ व्यवस्थापन गर्नको लागि अब हाम्रो काँधमा चाहिँ ठुलो जिम्मेवारी रहेको छ। पत्रकारितालाई पेसा बनाएर, छातीमा सजाएर, शिरमा सजाएर पूजा गर्नेहरूको यो सङ्गठन बनाउनेछौँ एउटा। दोस्रो, प्रेस चौतारी नेपाल स्वाभाविक रूपमा एमालेसँग आबद्ध पत्रकारहरूको सङ्गठन हो। यसलाई व्यावसायिक रूपमा दक्ष र वैचारिक रूपमा इस्पातिलो पत्रकारहरूको सङ्गठन बनाउँछौँ। तेस्रो, खालि हामी यस्तो पत्रकार जन्ने सङ्गठनहरू निर्वाचनदेखि निर्वाचनसम्मको गोल चक्करमा फँसेका छौँ। केवल हामी निर्वाचनका लागि निर्वाचन लड्ने, निर्वाचन लडेपछि अर्को निर्वाचनको तयारी गर्ने यस्तो गोल चक्करमा फँसेका छौँ। त्योभन्दा माथि उठेर पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको व्यावसायिक हकितको लागि यो हामी यो प्रेस चौतारीको नयाँ नेतृत्वले अगुवाई गर्नेछ, हामी लड्नेछौँ। त्यसै गरी श्रमजीवी पत्रकारहरूको विभिन्न खाली समस्या र अधिकारको विषयमा अहिले मुलुकमा व्यापक बहस भइरहेको अवस्थामा आएको नयाँ नेतृत्वले त्यसमा अग्रसरता देखाउन सके प्रेस चौतारी सबै पत्रकारहरूको साझा चौतारी बन्न सक्नेछ। क्यामेरा पर्सन जेपी श्रेष्ठ र भविन्द्र कुलुङका साथमा एबिसी रिपोर्टर गणेश खनिया, काठमाडौँ। Hot News Express. तीव्र गतिमा चलेको आँधीका कारण बङ्गलादेशको जनजीवन अस्तव्यस्त छ। रुवानु नामको आँधीको चापीय प्रणाली अहिले भने निकै कमजोर भएको बताइएको छ। आँधी कमजोर भएका कारण सोमबारसम्म हराइसक्ने र त्यसले नेपालमा खासै प्रभाव नपार्ने मौसमविदहरूले अनुमान गरेका छन्। Hot News Express. बङ्गलादेशमा तीव्र गतिमा चलेको आँधीका कारण 24 भन्दा बढीको ज्यान गएको छ। झन्डै 5,00,000 मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। शनिबार दिउँसो रोनु नामको चक्रवातका कारण तीव्र गतिमा चलेको हावा चल्नुका साथै मुसलधारे पानी परेको थियो। मुसलधारे पानी परेका कारण तटीय क्षेत्रमा बाढी आएको थियो। तीव्र हावा र मुसलधारे पानीले रुखहरू ढल्नुका साथै धेरै घरहरू बगाएको छ। कयौं बन्दरगाह बन्द गरिएका छन्। आँधीका कारण हालसम्म 24 भन्दा बढीको मृत्यु भइसकेको छ भने त्यो संख्या बढ्न सक्ने बङ्गलादेश प्रहरीले जनाएको छ। प्रहरीले 5,00,000 मानिसलाई सुरक्षित स्थानमा लगेको जनाएको छ। आँधीबाट बच्न हजारौं मानिसहरूले घर छाडेका छन्। सयौं घरहरू भत्केका छन्। भत्केका घरहरूमा मानिसहरू च्यापिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। माझीहरूलाई समेत समुद्र जान रोक लगाइएको छ। बङ्गलादेश सरकारले तल्लो तटीय क्षेत्रका 20,00,000 भन्दा बढी मानिसहरू आँधीबाट बस्न बनाइएका शिविरहरूतर्फ लगिएको जनाएको छ। चक्रवात कमजोर भए पनि बङ्गलादेशमा भारी वर्षा भइरहेको छ। बङ्गलादेशमा आएको आँधीको प्रभाव नेपालमा समेत पर्न सक्ने अनुमान गरिएको थियो, तर आँधीको सिधा प्रभाव नेपालमा खासै नपर्ने मौसमविदहरूको भनाइ छ। चक्रवात आँधी निम्न मण्डलीय प्रणालीको चापको रूपमा बसेकाले नेपालमा खासै प्रभाव नपर्ने मौसमविदहरूको भनाइ छ। रुवानु नाम गरेको जुन चक्रवात यो बे अफ बङ्गालमा बनेको थियो 19 मईमा, त्यो हिजो साँझ 5:30 बङ्गलादेशमा ल्यान्डफल गरेर पनि त्यो तीव्र रूपमा डिग्रेड भएर अहिले म्यानमार नजिकै
स्थित छ, एउटा निम्न चापीय प्रणालीको रूपमा मात्र अवस्थित छ। त्यो कारणले गर्दा चाहिँ यो रानु नाम गरेको आँधीले चाहिँ नेपालमा खासै केही असर अब गर्ने देखिँदैन। आँधीका कारण केही प्रभाव पर्न सक्छ कि भनेर मौसम विज्ञान विभागले यसअघि नै केही दिनका लागि पर्वतारोहणको कार्यक्रम बन्द गर्न सचेत गराएको थियो। नेपालको अधिकांश भूभाग मध्याह र साँझपख लगातार मौसम बदली भई वर्षा हुन सक्ने मौसम विज्ञान विभाग महाशाखाले जनाएको छ। अहिले पनि नेपाली क्षेत्रमा चाहिँ यो प्री मनसुन एक्टिभ नै भएको हुनाले चाहिँ पहाडी क्षेत्रहरूमा मध्याह पछि सामान्य बदली भई मेघगर्जनसहित वर्षा हुने क्रम चाहिँ जारी नै छ। हजुर, यो केही दिनसम्म यही क्रम जारी रहने हाम्रो पूर्वानुमान छ। यो मध्याह्न पछि अथवा साँझ पख बदली भई मेघगर्जनसहित वर्षा हुने, विशेष गरी यो पूर्वी क्षेत्रमा र पश्चिम क्षेत्रहरूमा। सोमबार नेपालको पहाडी क्षेत्र र पूर्वीय क्षेत्रमा मेघगर्जनसहित वर्षा हुने र मङ्गलबार मध्य पहाडी र पूर्वी क्षेत्रमा हल्का पानी पर्न सक्ने अनुमान गरिएको छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबिसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ। हॉट न्यूज एक्सप्रेस। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्कार।